यो तिमीहरूको आज सेकेन्ड क्लास छ हैन यो? थर्ड क्लास। यहाँसम्म सकेको छ हैन यो पावर अफ द टेस्ट? होइन सर, आज क्वेसन गर्ने हो आज। तिमीहरूको क्वेसन छ आज, तिमीहरूको सेक्सन सी होइन? हजुर। सीमा अहिलेसम्म कतिवटा क्लास भयो? एउटा कि दुईटा? 4वटा भयो होला सर। आज 4th क्लास हो। होइन मेरो क्लास। हजुर, हजुरको क्लास। मेरो 4वटा भइसक्यो। हजुर। एउटा प्रवीण सरको क्लासहरूले लिसेको थियो, अनि त्यसको भोलिपल्ट नि हजुरको क्लास थियो अस्तिको हप्ता। मैले एउटा क्लास एउटा तिमीहरूको सेक्सन सी हो नि? हजुर। सी सेक्सनमा मैले एउटा क्लास लिएको थिएँ आरपिवाई सरको होइन, यो ट्युजडेको दिन। अनि त्यसपछि वेडनसडेको त बिदा नै थियो होइन? हजुर, बिदा थियो। अनि त्यसपछि एउटा क्लास हिजो लिए होइन? ए हजुर सर, 2टा क्लास हो। 2टा क्लास भयो, एउटा आज यो तेस्रो क्लास भयो। हिजो क्लास लिएको थियो, त्यसमा चाहिँ हामीले अब यो चाहिँ सक्यो होइन, यो क्लास चाहिँ हिजो थियो होइन? यसको त्यो पनि डेट चाहिँ राख्न छुटेको रहेछ है। यो हिजो हाम्रो 18 गते थियो होइन? अब आज हाम्रो 3rd क्लास हो है। यहाँसम्म सक्यो होइन? यो डिग्री अफ फ्रिडमसम्म सकेको छ। सर यो पनि गरिसक्यो, टेस्टिङ अफ हाइपोथेसिस। टेस्टिङ अफ हाइपोथेसिस सक्यो, यही गरेका थियो होइन? हजुर हो, यो पनि गर्यो। यो पनि गरेका छ हो। मैले आज तेस्रो क्लास हो तिम्रो यहाँदेखि होइन एक्सर्साइजसम्म। हजुर। आज हाम्रो 19 गते भयो वेडनेसडे। यो 3rd क्लास छ है। सिम्बोल चाहिँ अस्ति हामी हिजो कुरा गरेका थियौँ, यो सिम्बोल है। यो सिग्मा भनेको पपुलेसन स्ट्यान्डर्ड डेभिएसनलाई बुझिन्छ है। त्यसैले सिग्माको मिनिङ हो पपुलेसन स्ट्यान्डर्ड डेभिएसन। तिमीले अब यो ल्याङ्ग्वेजै युज धेरै लेख्नुपर्छ भने जरुरी छैन, सिम्बोल मात्र युज गर्दा पनि हुन्छ है। अनि क्यापिटल एन भनेको पपुलेसन साइज हो, यो म्यू भनेको पपुलेसन मिन हो। यो 3टा सिम्बोल जुन छ नि पपुलेसनसँग रिलेटेड सिम्बोल हो है। बाँकी सिम्बोल हाम्रो यो स्याम्पल मिन छ, त्यसैले यक्स मिन हो। यसलाई हामी स्याम्पल मिन मिन चाहिँ यसको फर्मुला छ समेसन यक्स बाई एन। त्यस्तै अर्को स्याम्पल स्ट्यान्डर्ड डेभिएसन हो, यस हो। यसको यहाँ 2टा फर्मुला छ, एउटा यक्स माइनस यक्स मिनको होल स्क्वायर वाला फर्मुला, एउटा यो ब्रेक फर्मुला छ है, सेपरेटेड गरेको 2 टुक्रा बनाएको यो फर्मुला। अनि स्मल एन भनेको स्याम्पल साइज हो। र स्ट्यान्डर्ड एररको 6वटा केस छ है। पहिला पपुलेसन स्ट्यान्डर्ड डेभिएसन दिएको छ कि छैन त्यो हेर्ने, अनि क्यापिटल एन छ कि छैन त्यो हेर्ने, अनि यो स्याम्पलको यस चाहिँ क्वेसनमै दिएको छ कि हामी आफै पत्ता लगाएका छौँ त्यो हेर्ने,
र स्याम्पल साइज n को भ्यालु 30 भन्दा ठुलो छ भने n-1 को ठाउँमा n लेख्दा हुन्छ भन्ने है। त्यही चारवटा कुरामा रहेर हामीले स्ट्यान्डर्ड एरर निकाल्छौँ। अनि यो हाम्रो लिमिट्स निकाल्ने फर्मुला हो x मिन प्लस माइनस z अल्फा बाई 2 इन्टु स्ट्यान्डर्ड एरर अफ स्याम्पल मिन हो। आज हामी क्लास यो चाहिँ सुरु गर्न खोजेका छौँ। अब मेनली क्वेसन बुझ्यो भने सबै हुन्छ है। यो क्वेसन चाहिँ एकचोटि पढ्नुपर्छ राम्रोसँग, यसलाई थिङ्किङ गर्नु पर्यो, यसलाई सोच्नु पर्यो यसमा दिएको जुन भ्यालु छ यो के को भ्यालु हो है, पोपुलेसनको भ्यालु हो कि स्याम्पलको भ्यालु हो। अब एउटा क्वेसन छ हाम्रो यो, अ स्याम्पल अफ साइज 400 वाज ड्रोन। यो जुन 400 छ यो के हो भन्ने कुरा क्लियर हुनु पर्यो है। यो 400 जुन भ्यालु दिएको छ यो कुन भ्यालु हो? ड्रोन एन्ड द स्याम्पल मिन फाउन्ड टु बी 99। यो 99 कुन भ्यालु हो त्यो चाहिँ क्लियर हुनु पर्यो है। त्यसपछि टेस्ट वेदर दिस स्याम्पल कुड ह्याभ कम फ्रम अ नर्मल पोपुलेसन विथ मिन। यो पनि मिन हो, यो 100 के हो भन्ने कुरा क्लियर हुनु पर्यो है। त्यस्तै स्ट्यान्डर्ड डेभिएसन दिएको छ, यो चाहिँ के हो त्यो कुरा क्लियर हुनुपर्छ। अनि यो 5% जुन छ यो लेभल अफ सिग्निफिकेन्स, लेभल अफ सिग्निफिकेन्स भनेको यो 5% छ, यो यसको सिम्बल के हो त्यो कुरा क्लियर हुनु पर्यो है। त्यसपछि यो 98 को कुरा गरेको छ, 98% कन्फिडेन्स लिमिट्स भनेको छ है। यो कन्फिडेन्स लिमिट्स यो भनेको के हो त? ल अब यति मैले कलरिङ गरेका छौँ। यो 400 के छ भन त? यो कुन चीजको भ्यालु हो? हो स्याम्पलको यो साइज हो है। त्यसैले भनेको छ स्याम्पल अफ साइज 400। यसको मतलब हाम्रो स्याम्पलको युनिट जुन छ नि, नम्बर अफ स्याम्पल अब्जर्भेसन छ नि, जुन स्याम्पलको साइज जुन छ नि 400 हो है, 400 हो। यसको मतलब स्याम्पल साइजको रिप्रेजेन्टेसन के हो हाम्रो? क्यापिटल एन हो कि स्मल एन हो? स्याम्पल साइजको रिप्रेजेन्ट गर्ने टर्म्स के हो हाम्रो? क्यापिटल एन हो कि स्मल एन हो? स्मल एन है। त्यसैले स्मल एन दिएको छ। अनि यो मिन जुन छ नि यो कुन मिन हो? 99। यो 99 मिन हो, तर यो कसको मिन हो? पोपुलेसनको मिन हो कि स्याम्पलको मिन हो? स्याम्पलको हो। स्याम्पलको मिनको रिप्रेजेन्टेसन के हो? एक्स बार हो, एक्स बार हो। त्यसपछि स्याम्पल जुन छ नि त्यो ल्याएको छ, स्याम्पल त जहिले पनि पोपुलेसनबाट ड्रोन हुन्छ है। त्यसैले स्याम्पल कुड ह्याभ कम फ्रम नर्मल पोपुलेसन, यो पोपुलेसनबाट ल्याएको हो। विथ मिन भनेको छ यो 100 पनि मिन नै हो, तर यो कुन मिन हो? पोपुलेसन हो। पोपुलेसन मिनको रिप्रेजेन्टेसन के हो? म्यू। म्यू। एन्ड स्ट्यान्डर्ड डेभिएसन भनेको छ, यो स्ट्यान्डर्ड डेभिएसन त हो। अब यो स्याम्पलको स्ट्यान्डर्ड डेभिएसन हो कि पोपुलेसनको? पोपुलेसनको हो। यो एन्ड जुन छ नि यो एन्ड चाहिँ यो स्याम्पल सँगै राखिदिएको भयो भने माथि यहाँ राखिदिएको भयो भने त्यो चाहिँ स्याम्पलको हुन्थ्यो, तर त्यो त्यहाँ नराखेर यो पोपुलेसनसँग राखिदिएको छ, यहाँ 100 सँग राखेको छ है। त्यसैले यो चाहिँ स्याम्पलको भयो। यति कुरा चाहिँ क्लियर हुनु पर्यो है। अब यो सिम्बल लेख्न सकिन्छ नि त? ल भन त, यन लेखेको ठिक छ? स्याम्पल साइज 400 हो, स्याम्पल मिन 99 हो, यसलाई एक्स बार भनियो। अनि त्यसपछि पोपुलेसन मिन हो, यसलाई म्यूले रिप्रेजेन्ट गरिन्छ हैन, यो हाम्रो म्यू भयो। अनि यो पोपुलेसन स्ट्यान्डर्ड डेभिएसन हो, पोपुलेसन स्ट्यान्डर्ड डेभिएसन भनेको सिग्मा हो।
अनि यो 5% लेभल अफ सिग्निफिकेन्स हो। लेभल अफ सिग्निफिकेन्सलाई फर्स्ट टाइप एरर भनिन्छ। त्यसको नाम प्रोड्युसर रिस्क पनि हो र त्यसलाई हामीले के भनिन्छ, लेभल अफ सिग्निफिकेन्स भनिन्छ। यसको रिप्रेजेन्टेसन अल्फा हो है, यसलाई अल्फा भनिन्छ। तर अल्फा काम लाग्ने बेलामा हामी लेखौँला है। अनि यो जो 98% कन्फिडेन्ट छ नि, यसलाई 1 माइनस अल्फा भनिन्छ। तर यो कन्फिडेन्टको अलग हो, यो चाहिँ टेस्ट चाहिँ अलग हो है, दुईटा कुरा छ। यो टेस्टसँग यो कन्फिडेन्स इन्टरभलको कुनै रिलेसन छैन है। त्यसैले यो 5% छ भने अल्फा, हाम्रो कन्फिडेन्ट 95% हुन्छ 5%मा। तर 98% कन्फिडेन्ट भन्नुको अर्थ यो 2% अल्फा हुन्छ। तर यो केसमा मात्र है, यो केसमा अल्फा 2% युज हुन्छ, तर यो केसमा अल्फा 5% युज हुन्छ, यो टेस्टको केसमा। त्यसैले यो कन्फ्युज नहोस् है। ल भन, त्यसमा क्यापिटल पोपुलेसन साइज दिएको छ क्यापिटल एन। क्यापिटल एन त हाम्रो डाटामा छैन नि, छैन हो। त हामी स्ट्यान्डर्ड एरर निकाल्ने बेलामा एउटा छुट्टै रुट राखेका थियौँ नि, यो होल रुट क्यापिटल एन माइनस स्मल एन डिभाइडेड बाई क्यापिटल एन माइनस 1। यसको मतलब त्यो पार्ट्स अब हुँदैन है। अनि सिग्मा छैन भने उसको ठाउँमा के राख्नु पर्यो, यस राख्नु पर्यो है। अनि यो स्याम्पल साइज एन को भ्यालु 30 भन्दा ठुलो छ, त्यसैले एन माइनस 1 को ठाउँमा एन लेख्नु पर्यो। त्यति कुरा सम्झनु पर्छ है। अल्फा 5% हो है। ल भन, त्यो स्ट्यान्डर्ड एररको फर्मुला यो क्लियर भयो कि भएन? हो, 6वटा फर्मुला मध्येकै यो फर्मुला हो है। अनि यो सिग्मा नभएको भयो भने हामी यहाँ यस युज गर्थ्यौँ है, यो यस युज गर्थ्यौँ। तर सिग्मा हामीसँग छ, त्यसैले हामी यस नयुज गरेर सिग्मा नै युज गरेका छौँ। अनि क्यापिटल एन भएको भए एउटा अर्को पनि मल्टिप्लाइड हुन्थ्यो, यहाँ एउटा अर्को पनि यसमा एट्याच गर्थ्यो हामीले है, एउटा अर्को रुट। तर त्यो हामीसँग छैन, त्यसैले त्यो गर्नु जरुरी भएन। अब स्ट्यान्डर्ड डेभिएसनको भ्यालु 8 छ यहाँ। अनि यो रुट एन छ, एन भनेको 400 हो। यसको सिम्प्लिफाई गर्दा 0.4 आउँछ। मेन त हामीले यो फर्मुला जान्ने हो। फर्मुला जानेपछि यो निकाल्न केही प्रब्लम चाहिँ पर्दैन है। ल यो क्याल्कुलेसन गर त, यतिकै आउँछ कि अर्को आउँछ? 400 को चाहिँ यो हाम्रो कति आउँछ, 20 हुन्छ। 8/20 भनेको 4/10 हो। 4/10 भनेको 0.4 नै हुन्छ है। अब नल हाइपोथेसिस हाम्रो सेटिङ गर्नुपर्छ, फर्स्ट स्टेप हो। यसलाई स्टेप 1 भनिन्छ है। एच नट भनेको नल हाइपोथेसिसको रिप्रेजेन्टेसन हो र यसलाई म्यू बराबर 100 लेख्न मिल्छ कि मिल्दैन? मिन हाम्रो कति दिएको छ यहाँ? 100। तर नल हाइपोथेसिसको मिनिङ हुन्छ यो स्याम्पलको मिन र पपुलेसन मिन सेम छ बुझिन्छ है। नल, किन हामीसँग दुईटा हाइपोथेसिस हुन्छ। नल हाइपोथेसिसको मिनिङ हो स्याम्पल मिन एन्ड पपुलेसन मिन आर नट सिग्निफिकेन्ट डिफरेन्ट है। यसको मतलब देयर इज नो सिग्निफिकेन्ट डिफरेन्ट बिट्विन स्याम्पल मिन एन्ड पपुलेसन मिन। द्याट इज स्याम्पल मिन एन्ड पपुलेसन मिन आर सेम बुझिन्छ है। त्यसैले नलको मिनिङ छ यसको देयर इज नो सिग्निफिकेन्स डिफरेन्स बिट्विन स्याम्पल मिन एन्ड पपुलेसन मिन। यसको अर्थ हो स्याम्पल मिन र पपुलेसन मिनको बिचमा कुनै पनि डिफरेन्स छैन। दुईटा भ्यालु चाहिँ उस्तै उस्तै भ्यालु हो, उस्तै उस्तै पर्फर्मेन्सको भ्यालु छ है। सेम नेचरको पर्फर्मेन्स छ भन्ने कुरा क्लियर हुन्छ। अनि यो क्वेसनमा ग्रेटर देन, लेस देन, मोर देन कहीँ भनेको छ, लेखेको छ यसमा? छैन। छैन भने त यो 1 टेल हुन्छ कि 2 टेल हुन्छ? 2 टेल।
हो यदि उसले ग्रेटर लेसको कुरा गरिदियो भने वान टेल, त्यो कुरा गरेको छैन सिधै डिफरेन्टको कुरा गरिदियो त्यसको कुरै गरेको छैन भने यो टु टेल टेस्ट हुन्छ। टु टेल भनेको डज नट इक्वल्स टु है, नल हाइपोथेसिस इक्वल टु हो, यो इक्वल टु को अल्टरनेटमा हाम्रो हुन्छ यो के भनिन्छ, यो इक्वल टु को अल्टरनेटमा हाम्रो हुन्छ डज नट इक्वल्स टु है, यो डज नट, यो सेकेन्ड स्टेप हो। सेकेन्ड स्टेपमा सेट अफ द अल्टरनेटिभ हाइपोथेसिस हुन्छ र त्यसलाई टु टेल टेस्ट भनिन्छ। तर यसको मिनिङ हो देयर इज सिग्निफिकेन्ट डिफरेन्स है, यसलाई भनिन्छ स्याम्पल मिन र पपुलेसन मिन सेम छैन, डिफरेन्ट हो भने बुझिन्छ है। अनि अब त्यसपछि टेस्ट स्ट्याटिस्टिक्स, टेस्ट स्ट्याटिस्टिक्सको फर्मुला हाम्रो यही छ, स्याम्पल मिन माइनस पपुलेसन मिन। एउटा अर्को पनि पार्ट्स थियो थपेको है, तर त्यो पार्ट्स यहाँ राख्नु पर्दैन किनकि हामीलाई नल हाइपोथेसिसमा म्यू र म्यू नट बराबर हुन्छ, त्यसैले हामी त्यो पार्ट्स हटाएर स्याम्पल मिन माइनस पपुलेसन मिन डिभाइडेड बाई स्ट्यान्डर्ड इरर। स्याम्पल मिनको भ्यालु 99 हो, पपुलेसन मिनको भ्यालु 100 छ, अनि स्ट्यान्डर्ड इरर यहाँ निकालेका छौँ है 0.4। यो भ्यालु यहाँ राखिदियो र सिम्प्लिफाई गर्दा रिजल्ट यति आएको छ र यदि यो नेगेटिभ आयो भने हामी त्यसलाई मोडुलस लिनुपर्छ है, नेगेटिभ आयो भने त, अनि त्यो पोजिटिभ रिजल्ट देखाएर चाहिँ हामी टेस्ट गर्नुपर्छ। यो निकालेको क्लियर भयो यो हो। अब यो जेडको जुन भ्यालु छ नि यो भ्यालुलाई नै क्यालकुलेटेड भ्यालु भनिन्छ है, यो थर्ड स्टेपबाट आएको रिजल्टलाई क्यालकुलेटेड भ्यालु अफ जेड भनिन्छ, यो जेडको क्यालकुलेटेड भ्यालु हो। अब फोर्थ स्टेप हाम्रो टेबलबाट ल्याउने हो, यो ट्याबुलेटेड भ्यालु जसलाई क्रिटिकल भ्यालु भन्छ है, यो क्रिटिकल भ्यालु, यो क्रिटिकल भ्यालुको मिनिङ के हो, एक्सेप्ट रिजन र रिजेक्ट रिजनलाई छुट्याउने जुन भ्यालु छ नि, जुन भ्यालुदेखि एक साइडमा एक्सेप्ट रिजन हुन्छ अर्को साइडमा रिजेक्ट रिजन हुन्छ, त्यो रिजनलाई छुट्याउने भ्यालु जुन छ त्यसलाई क्रिटिकल भ्यालु भन्छ है, र यसको नाम हो ट्याबुलेटेड भ्यालु पनि भनिन्छ, यसलाई सिग्निफिकेन्ट भ्यालु पनि भनिन्छ है। यसको मतलब यो ट्याबुलेटेड भ्यालु जुन छ नि त्यो जेडको हामी अल्फा 5% दिएको छ है, यसलाई लेभल अफ सिग्निफिकेन्स। तर यो वान टेल टु टेल भएको हुनाले यसलाई जेड अल्फा बाई 2 लिएको छ है, यदि यो वान टेल भएको भए त्यो जेड अल्फा मात्र लिन्थ्यो, तर यो टु टेलको कारणले यसलाई जेड अल्फा बाई 2 लिएको छ। अनि जेड छ अल्फाको भ्यालु 0.05/2 5% हो, यसलाई डिभाइड बाई 2 गरियो भने यो सिम्प्लिफाई भएर 0.025 आउँछ है, यो लेभल अफ सिग्निफिकेन्सको कुरा हो। अल्फा बाई 2 को सिम्प्लिफाइड गरियो भने यो 0.025 आउँछ, यो लेभलमा यो टेबलबाट यो भ्यालु हेर्नु पर्यो। अब मैले टेबल चाहिँ तिमीहरूलाई यसो देखाउँछु है, टेबल कहाँ छ, यो यो क्रिटिकल भ्यालु अफ टी चाहिँ मैले राख्दैछु है।
मैले टेबल देखाउँदैछु है, सुनिराखेको छ? हेलो हजुर सर। हो, यो टेबल चाहिँ धेरै किसिमको हुन्छ है। मसँग अहिले हेर्दा त यसमै तिमीलाई म सेन्ड गरिदिन्छु। यो टेबल सेन्ड सायद गरिसकेको छ होला है, नभए पनि आज म यो सेयर गर्छु। यो टेबल धेरै किसिमको छ। एउटा यो टाइप्सको टेबल हो है, यो अर्को टाइप्सको टेबल यहाँ छ। अब तिमीलाई जुन टेबलबाट सजिलो छ त्यही टेबलबाट हेर्दा हुन्छ। यो त्योभन्दा अब यो उस्तै टेबल हो, भ्यालु सबै उस्तै हुन्छ, सेम भ्यालु हुन्छ, हेर्ने टेक्निक्स मात्र थाहा हुनु पर्यो है। यो पनि त्यही भ्यालु हो है, यो पनि त्यही टेबल हो। यो टेबल हेर्दा पनि हुने हो, तिमीहरूलाई जुन टेबल सजिलो लाग्छ त्यो टेबल नै हेर्ने हो है। यो टेबल यो ठुलो गरिदिँदा त्यति राम्रो देख्दैन। यो टेबल हो हाम्रो। तिमीले कुनै टेबलबाट यो चाहिँ हेर्ने, जुन टेबल युज गरे पनि चाहिँ हेर्ने टेक्निकल एउटै हो सबैको। म यो पठाउँछु, तिमीले फर्स्टै टेबल युज गर्दा हुन्छ है। यो टेबलको माथि 1 टेल 2 टेल देखिराखेको छ। सर। हो, यो 1 टेल 2 टेल लेखेको छ है। तर हामी 2 टेललाई पनि α/2 गरिदिएर जहिले पनि 1 टेल हेर्ने भनेका छौँ है। 1 टेल टेस्ट भए पनि यही हेर्ने, 1 टेल वाला हेर्ने, 2 टेल टेस्ट भए पनि त्यसैलाई हेर्ने, किनकि हामीले अल्फालाई 1 टेलमा α/2 गरिसकेका छौँ है। α/2 गर्ने बित्तिकै त्यो 1 टेलमा कन्भर्ट हुन्छ। जस्तै हामी α/2 गरेन भने 2 को 2 मै हेर्नुपर्छ, 1 को 1 मै हेर्नुपर्छ, भ्यालु सेम आउँछ। जस्तै यो 5 तल हेर त, यो 2 टेलमा यो 5% हो कि होइन? 0.05 यो छ होइन? अनि यसको माथि यसको हाफ गरियो भने यो 1 टेलमा कन्भर्ट हुन्छ कि यो 0.025 मा कन्भर्ट हुन्छ। त्यसैले यो हाम्रो अहिलेको अल्फा जुन छ नि 0.025 हो, त्यसलाई हामी अल्फा 5% हो, तर हामी अल्फालाई α/2 गरिदियो भने 0.025 भएर यो माथिमा गयो है। अनि यो लाइनमा हेर्नु पर्यो। अर्को यो डीएफ देखिराखेको छ, यो डीएफ यति भ्यालु छ सर। हो, यो डीएफ को अर्थ हुन्छ डिग्री अफ फ्रिडम। डिग्री अफ फ्रिडम हाम्रो स्मल स्याम्पल केसमा हुन्छ। 30 भन्दा यदि स्याम्पल साइज सानो छ भने त्यसको लागि यो डिग्री अफ फ्रिडम हेर्नु पर्छ। तर 30 भन्दा ठुलो छ भने यो डिग्री अफ फ्रिडम हामीले हेर्नु पर्दैन। यो जहिले पनि हामी इन्फिनिटीमा हेर्छौँ है। 30 भन्दा ठुलो हुने बित्तिकै त्यो इन्फिनिटीमा हेरिन्छ। त्यसैले यो रिजल्ट इन्फिनिटी कहाँ हो हाम्रो? त यो चाहिँ यसो हेर्दाखेरि यो 30 सम्म हो, त्यसपछि 40 60 120 हो। यो चाहिँ 30 सम्मको लागि हेर्ने हो। 40 60 120 मा यो हेर्नु पर्दैन। यो लास्ट इन्फिनिटी छ नि, यो इन्फाइनाइट देखिराखेको छ नि लास्टमा छ सर। हो, यो जे टेस्ट जुन छ नि 30 भन्दा ठुलोको लागि यसमा हेर्ने र यो लाइन मात्र छ 30 भन्दा ठुलोको लागि है। यो लाइन तलको लाइन हो, तर अल्फा चाहिँ माथि सिलेक्ट गर्नुपर्छ। तिम्रो अहिले अल्फा जुन छ नि यो 0.02 अल्फा त 5% हो, तर त्यसलाई α/2 गर्ने बित्तिकै त्यो चाहिँ फेरि 1 टेलमा हुन्छ। आधी राइटमा आधी लेफ्टमा हुन्छ है। त्यो 1 टेलमा हुन्छ। राइटको पनि α/2 हो, लेफ्टको पनि α/2 हो। त्यसैले यो चाहिँ माथि सिलेक्ट गर्ने 0.025 मा र यही लाइनको डाउनमा गएर हेर्ने है। यो दुईटा बोल्ड लाइन छ, यो फर्स्ट र सेकेन्ड बोल्ड लाइन छ। यो सेकेन्ड बोल्ड लाइनको तल गएर हामीले लास्ट भ्यालु जे छ त्यो हेर्ने। कति भ्यालु छ यो सेकेन्ड बोल्डको? हेर त यो यहाँ 1.960 हो। यो चाहिँ स्ट्यान्डर्ड भ्यालु। यो भ्यालुले नै एक्सेप्ट रिजन र रिजेक्ट रिजनलाई टुक्र्याउँछ है, टुक्र्याउँछ। यसको मतलब 1.96 देखि राइट साइडको भ्यालु चाहिँ हाम्रो रिजेक्ट भयो,
अनि लेफ्ट साइडको भ्यालु एक्सेप्ट भयो है, त्यो कुरा बुझिन्छ है। यसको फिगर बनायो भने कस्तो फिगर हुन्छ, त्यो तल राखिएको छ है, यहाँ यो टेबलमा यो यस्तो फिगर छ, यो दुईटा लाइन देखिराखेको छ, यो फिगरमा यो दुईटा लाइन छ नि, यो देखिराखेको छ हो। यसको राइट साइडमा पनि इररको रिजन हो है, लेफ्ट साइडमा पनि इररको रिजेक्टेन्स रिजन हो। यो बीचको जुन कलरिङ गरेको छ नि एक्सेप्ट रिजन हो। त्यसैले यो भ्यालुदेखि लिएर यो भ्यालु हाम्रो स्याम्पलको रिजल्ट यो भ्यालुमा पढ्यो भने यो चाहिँ रिजेक्ट हुन्छ, यो भ्यालुमा पढ्यो भने पनि रिजेक्ट हुन्छ, तर यो भ्यालुमा पढ्यो भने एक्सेप्ट हुन्छ है। तर त्यसको आफ्नो क्राइटेरिया छ, हामी क्राइटेरिया अनुसार गर्छौँ त्यो काम है। यसको मिनिङ हामीले यो बाउन्ड्री रिजल्ट आइसक्यो है, यसको भ्यालु 1.96 आइसक्यो, यो रिजल्ट 1.96 यो नै ट्याबुलेटेड भ्यालु हो, यसैलाई क्रिटिकल भ्यालु भन्छ। मैले त्यही भ्यालु चाहिँ यहाँ लेखेका छु, बुझ्यो त? टेबल हेर्न सकिन्छ नि, यो 1.960 हो, 0 लेख्नु जरुरी छैन। यो क्लियर भयो कुरा? हजुर सर। ओके, फेरि टेबलमा, किन हामीले एभ्री टेस्टमा टेबल हेर्नुपर्छ है, टेबल नहेरिकन तिमीले टेस्टै गर्न सक्दैनौ। यो थर्ड स्टेपसम्म त गरेर ल्याउँछु, तर फोर्थ स्टेप तिमीले आउँदैन, त्यो आएर मेरो डिसिजन पनि तिम्रो आउँदैन है, कन्क्लुजन पनि हुँदैन, त्यस्तो कुरा छ। त्यसैले यो टेस्टको टेबल तिमीहरूले म पठाउँछु, एभ्री स्टुडेन्टले आफै डाउनलोड गरेर हेर्ने चाहिँ कोसिस गर्नु है, कसरी हेर्ने भनेर। अब यो चाहिँ टेबुलेटेड भ्यालु हो फोर्थ स्टेपमा, अनि यो तिम्रो क्याल्कुलेटेड भ्यालु हो है। यो ट्याबुलेटेड र क्याल्कुलेटेडको तुलना गर्दाखेरि क्याल्कुलेटेड सानो छ कि ठुलो छ टेबल भन्दा? यो क्याल्कुलेटेड भ्यालु टेबल भन्दा ठुलो हो कि सानो हो? ठुलो हो। ठुलो भएपछि हाम्रो डिसिजन के हुन्छ त? यहाँ मैले डिसिजन क्राइटेरिया राखेको छु है, यहाँ हेर, यो सानो देखा परेको छ कि ठुलो? ठुलो ठुलो भएपछि त्यसलाई हामी ग्रेटर देन लेख्न मिल्छ कि मिल्दैन? यसरी मिल्छ हो, तर हाम्रो नियम के हो, यो लेस देन और इक्वल टू भयो भने हाम्रो नियम छ, लेस देन और इक्वल टू भएको भयो भने एक्सेप्ट हुन्थ्यो, अदरवाइज भनेको रिजेक्ट हो। यस्तो कन्डिसन छैन नि, यस्तो कन्डिसन यदि क्याल्कुलेटेड भ्यालु सानो भएको भयो भने एक्सेप्ट हुन्थ्यो, तर हाम्रो क्याल्कुलेटेड भ्यालु ठुलो आइदियो, त्यसैले यो रिजेक्ट भयो, अदरवाइज केसमा रिजेक्ट हुन्छ। त्यसैले हामीले के याद राख्नु पर्यो भने क्याल्कुलेटेड भ्यालु यदि सानो छ भने एक्सेप्ट, क्याल्कुलेटेड भ्यालु टेबल भन्दा ठुलो छ भने रिजेक्ट, त्यति सम्झिनु है। क्याल्कुलेटेड सानो भयो भने एक्सेप्ट, क्याल्कुलेटेड ठुलो भयो भने रिजेक्ट। अहिले हाम्रो क्याल्कुलेटेड ठुलो छ, त्यसैले हाम्रो डिसिजन के हुन्छ? रिजेक्ट हो, रिजेक्ट हुन्छ, त्यति सम्झिने है। यो ठुलो भएर यो चाहिँ रिजेक्ट भएको छ। अब यो रिजेक्ट भनेको अर्थ नल हाइपोथेसिस रिजेक्ट भयो है। यो फर्स्ट स्टेप चाहिँ रिजेक्ट भयो, यसको मिनिङ छ फर्स्ट स्टेप रिजेक्ट भयो। यो फर्स्ट स्टेप रिजेक्ट हुनुको अर्थ, यो फर्स्ट स्टेप रिजेक्ट हुनुको अर्थ यो पोपुलेसन मिन 100 कै बराबर हो कि फरक हो? यो रिजेक्ट हुनुको अर्थ अल्टरनेटिभ एक्सेप्ट हो है। नल एक्सेप्ट छ भने इक्वल टू भयो, यसको अर्थ स्याम्पल मिन र पोपुलेसन मिन सेम हो, तर नल रिजेक्ट हुनुको अर्थ स्याम्पल मिन र पोपुलेसन मिन सेम छैन, डिफरेन्ट हो। त्यसैले यो चाहिँ हाम्रो अप्सन एक्सेप्ट भयो है। यो न फर्स्ट रिजेक्ट हुनुको अर्थ यो एक्सेप्ट हो, किन हामीसँग जम्मा दुईटा रिजन छ, एक्सेप्ट रिजन हो कि रिजेक्ट रिजन हो है। त्यसैले यो रिजनले हामीलाई रिजेक्ट देखायो,
यसको मतलब यो रिजेक्ट रिजन छ, रिजेक्टको अर्थ हुन्छ स्याम्पल मिन र पपुलेसन मिन सेम छैन, यो डिफरेन्ट हो भने बुझिन्छ। हामी त्यो कन्डिसन लेख्न सक्छ कि सक्दैन? यो नलमा नो हो भने त अल्टरनेटिभमा चाहिँ सिग्निफिकेन्ट डिफरेन्ट हुन्छ है। त्यो चाहिँ हाम्रो डिसिजन क्राइटेरिया भयो। त्यसैले हामी त्यो डिसिजन क्राइटेरिया अनुसार यो काम चाहिँ गर्नुपर्छ र मैले कन्क्लुजन चाहिँ अलग लेखेका छु है 6th स्टेपमा। देयर इज सिग्निफिकेन्ट डिफरेन्स बिट्विन स्याम्पल मिन एन्ड पपुलेसन मिन। यसको मतलब फरक हो। यसलाई हामी सर्टमा द्याट इज स्याम्पल मिन एन्ड mean are different हो है। यो सर्ट ल्याङ्ग्वेजमा यसरी बुझ्ने, यो चाहिँ फरक छ। डिफरेन्ट हुनुको अर्थ सिग्निफिकेन्ट डिफरेन्स हो है। यिनीहरूको विश्वसनीयता जुन छ नि त्यो चाहिँ फरक हो भन्ने कुरा बुझ्यो है। क्लियर भयो कुरा? यस सर। हो, यसलाई सर्टमा लेख्यो भने यति पनि लेख्न मिल्छ। इट इज इनसिग्निफिकेन्ट, यो सिग्निफिकेन्ट है, सिग्निफिकेन्ट, किनकि कन्क्लुजन धेरै लामो लेख्नु पर्दैन, एकदम सानो कन्क्लुजन लेख्ने हैन। जस्तै डक्टरहरूको हुन्छ नि रिफरेन्समा टेस्टहरूको लास्टमा रिमार्क्स हुन्छ नि, त्यो एक लाइनमा लेखेको हुन्छ। इट नर्मल भनेको हुन्छ कि एबनर्मल भनेको हुन्छ है। तिनीहरूले पुरै डिटेल्समा लेख्दैन। डिटेल्सको लागि त माथि रिजल्ट हेर्नु भनेको छ कि त्यो मिनिङ बुझ्नु भनेको हो कि, त्यसलाई डिटेल्समा यो होइन, त्यसको मिनिङ बुझ्ने मात्र हो कि इट इज सिग्निफिकेन्ट लेख्दा पनि हुन्छ भनेको है। त अब जुन लेखे पनि हुन्छ, स्याम्पल मिन एन्ड पपुलेसन मिन आर डिफरेन्ट लेख्दा पनि हुन्छ, आर नट सेम भने पनि हुन्छ, इट इज सिग्निफिकेन्ट भने पनि हो, इट इज देयर इज नो सिग्निफिकेन्ट डिफरेन्स बिट्विन स्याम्पल मिन एन्ड पपुलेसन मिन भने पनि हो। कुनै एउटा लेख्ने यत्रो लामो चाहिँ पर्दैन, कुनै एउटा लेख्ने भन्ने कुरा हो। मैले यो हटाएँ। क्लियर भयो कुरा? अब कन्फिडेन्स इन्टरभल तिम्रो कति पर्सेन्टमा भनेको छ हेर त? यो क्वेसन कन्फिडेन्स चाहिँ कति पर्सेन्टमा भनेको छ? यो लास्ट हेर त अल्सो वाला, यो 98%। त कन्फिडेन्स इन्टरभल पार्ट्स चाहिँ छुट्टै हो है, टेस्ट छुट्टै पार्ट्स हो, कन्फिडेन्स इन्टरभल चाहिँ छुट्टै पार्ट्स हो। त्यसैले कन्फिडेन्स इन्टरभल 98% भन्नुको अर्थ यो लेभल अफ सिग्निफिकेन्स जुन छ नि यो 2% हुन्छ। यो चाहिँ इस्टिमेसन पार्ट्स छुट्टै हो। स्याम्पल मिन 99 हो अनि यो स्ट्यान्डर्ड एरर माथि निकालेकै छ, त्यही भ्यालु राखेको हो। अल्फा चाहिँ 2% कसरी आयो भन्ने कुरा हुन्छ। यो अल्फा किन 2% लियो त? किनकि हाम्रो कन्फिडेन्सी 98% हो अनि कुनै पनि काम गर्दा 100% चाहिँ कन्फिडेन्ट हुँदैन। 98% कन्फिडेन्ट हो भने यो 2% एरर हो, किनकि अल्फा भनेको फर्स्ट टाइप एरर हो है, त्यसलाई एरर भनिन्छ। बुझ्यो त? यो एरर हो, यसलाई भनिन्छ फर्स्ट टाइप एरर है। क्लियर भयो कि भएन? यो 2% लिएको अल्फा क्लियर छ? ल ठीक छ है। अनि कन्फिडेन्स इन्टरभल, त्यसैले हामी 98% कन्फिडेन्स इन्टरभल फर पपुलेसन मिन इज, यो हाम्रो फर्मुला छ स्याम्पल मिन प्लस जेड अल्फा बाई 2 इन्टु स्ट्यान्डर्ड एरर अफ स्याम्पल मिन हो। अब यो जेड अल्फा बाई 2 त यहाँ निकालेका छौँ हामी टेबलबाट। हेर त, यो जेड अल्फा बाई 2 भनेको 1% को हाफ, 2% को हाफ चाहिँ 1% हुन्छ है। अब यो टेबल चाहिँ हेर्नु पर्यो, अब त्यही टेबल हेर्नु पर्यो है। यो 0.01 यो देखिराखेको छ नि, यो छ हैन? सर हो, यसको मुनिको भ्यालु, यसको मतलब दुईटा बोल्ड लाइन छ नि, त्यसको यो साइडको यो साइडको भ्यालु है।
किनकि यो 30 भन्दा ठुलोको कारणले त्यो मुनिको हेरियो भने यो हामीलाई यो बोल्ड लाइन भन्दा यताको 2.326 भयो है 2.326 यो अल्फामा हामी यो चाहिँ भ्यालु छ त्यही भ्यालु त्यहाँ सिलेक्ट गरेको छ यो भ्यालु डाइरेक्ट राखेको छ अर्थात् यहाँ माथि निकालेको छ है त्यसैले हामीलाई कन्फिडेन्स इन्टरभलको लागि पनि टेबल हेर्न जान्नु पर्यो टेस्टको लागि पनि टेबल हेर्न जान्नु पर्यो है अब यो चाहिँ भ्यालु राखेको छ स्ट्यान्डर्ड एररको भ्यालु पनि राखेको हो अनि यो पहिला मल्टिप्लाइड गरेको छ यो हो है अनि यो मिनमा एकचोटि सबट्र्याक्ट गर्दा लोअर लिमिट आउँछ अनि एडिङ गर्दा चाहिँ अप्पर लिमिट्स आउँछ है अनि यसको सिम्प्लिफाई गरियो भने यति भयो अब तिम्रो पोपुलेसन मिनको एस्टिमेट के भयो भने पोपुलेसन मिन कहाँदेखि कहाँसम्म पढ्न सक्छ भने एउटा एस्टिमेट हो त पोपुलेसन मिनको भ्यालु 98.0696 देखि लिएर 99.9304 को बीचमा पर्दछ भन्ने कुरा भयो यसको मतलब यो भित्र यदि पोपुलेसन मिन छ भने त्यो एक्सेप्ट भयो यो भित्र छैन भने रिजेक्ट भयो है हामी यो कन्फिडेन्स इन्टरभलबाट पनि डिसाइड गर्न सक्छौं है ल तिम्रो माथिको पोपुलेसन मिन 100 दिएको छ हैन 100 यो भित्र पर्छ कि पर्दैन पर्दैन त रिजेक्ट हो है यो यहाँबाट पनि डिसाइड गर्न मिल्छ किनकि पोपुलेसन मिन डज नट लाइज बिट्विन एस्टिमेटेड भ्यालु है एस्टिमेटेड भ्यालु को भित्र परेन त्यसैले त्यो चाहिँ रिजेक्ट भयो है यो भित्र परेको भए एक्सेप्ट हुन्थ्यो त्यसैले हामी कन्फिडेन्स इन्टरभल निकालेर पनि त्यो डिसिजन गर्न पाउँछौं अर्को डिसिजन यो टेस्ट गरेर गर्न पाउँछ है यो टेस्टबाट एउटा अर्कै यो डिसिजन पनि क्राइटेरिया हो यसले पनि रिजेक्टै देखाएको छ है त्यति कुरा हो दुईटा अप्सन छ एउटा कन्फिडेन्स इन्टरभलबाट डिसिजन गर्ने अर्को डिसिजन गर्ने क्राइटेरिया छ एस्टिमेसनबाट अर्को पनि क्राइटेरिया छ पी भ्यालुबाट प्रोबेबिलिटी भ्यालुबाट है त्यो चाहिँ फेरि पछि बनाउला एकैचोटी धेरै नबनाऊ ल यो क्वेशन बुझ्यो क्लियर भयो हैन यो क्वेशनमा के दिएको छ यो 100 के हो हाम्रो राम्रोसँग पढ्ने क्वेशन है यो के छ हाम्रो यो के दिएको छ यो 150 के हो भ्यालुलाई फोकस गर्ने अरु ल्याङ्ग्वेज त के हो त्यो परिराख्ने है मेनु भ्यालु कसको भ्यालु त्यो चाहिँ ध्यान दिनु पर्यो है ल भन त यो 400 के हो हाम्रो स्याम्पल साइज हो एउटा कम्पनीको चाहिँ उले सिलेक्ट गरेको छ कम्पनीले त थुप्रै ल्यापटप बनाउँछ नि है तर तिनीहरु 400 को मात्र कुरा गर्यो कि 400 जुन कुनै कम्पनीमा 400 ल्यापटपको स्टडी गर्दाखेरि यो स्याम्पल साइज 400 स्याम्पल साइज को सिम्बल यन हुन्छ है अनि यो 400 को ल्यापटप को डेटा लिएर उले चाहिँ यो निकालेको छ 1570 आवर्स यो चाहिँ मीन लाइफ भनेको छ है मीन लाइफ अफ 400 ल्यापटप सेल्स प्रोड्युस्ड बाइ द कंपनी इज फाउन्ड टु बी भनेको छ यति हो यसको मीन लाइफ यति हो र स्ट्यान्डर्ड डेभिएसन यति हो त्यसैले यो स्याम्पल सँगै दिएको छ है यो स्याम्पल सँगै दिएको छ भने सबै भ्यालु स्याम्पलकै हो यसको मतलब यन स्याम्पल साइज को यन 400 हो स्मल यन स्याम्पल को मीनलाई x बार भनिन्छ त्यो 1570 आवर्स हो स्याम्पल को स्ट्यान्डर्ड डेभिएसनलाई s भनिन्छ त्यो 150 आवर्स हो त्यसपछि अब कुरा गरेको छ टेस्ट हाइपोथेसिस अब उले कल्पना गरेको छ है हाइपोथेसिस काल्पनिक कुरा गरेको छ मीन लाइफ अफ द ल्यापटप्स उले के गर्यो भने कि यो ल्यापटपहरुको जुन एभरेज लाइफ छ नि हाम्रो कम्पनीले जुन ल्यापटप प्रोड्युस गर्छ नि त्यो कम्पनीहरुको एभरेज लाइफ चाहिँ उले कल्पना गरेको छ
1600 आवर्स हुन्छ भने कल्पना गरेको छ। कति हो हाम्रो कि अब टेस्ट गर्न भनेको छ कि टेस्ट गरेको कि हाम्रो एज्युम भ्यालु चाहिँ हाम्रो एज्युम्ड भ्यालु 1600 आवर्स हो र यो स्याम्पलको रिजल्टले त्यसलाई एक्सेप्ट गर्छ कि गर्दैन भने सो गर्न भनेको छ है। तर एगेन्स्ट द अल्टरनेटिभ हाइपोथेसिस भनेको छ। तर यो ग्रेटर देन लेखिदियो। के लेखिदिएको छ? ग्रेटर देन। अब ग्रेटर देन लेख्ने बित्तिकै यो वन टेल टेस्ट हुन्छ कि टू टेल टेस्ट हुन्छ? ल भन त, ग्रेटर लेखेपछि वन टेल कि टू टेल? ल भन त, कोही पनि बोल्दैन। यहाँ माथि डिसिजनमै यहाँ लेखेका छौ है। यहाँ हेर त, यो ग्रेटर लेसमा ग्रेटर लेस छ भने वन टेल हो। ग्रेटरलाई राइट पनि भनिन्छ, लेसलाई लेफ्ट भनिन्छ, तर वन टेल भन्दा भइहाल्छ है। अनि डज नट इक्वल्स टुमा टू टेल, त्यसैले यो वन टेल टेस्ट भयो। अब यो क्वेसन अनुसार हामीले हेर्यो भने त हामीलाई अब के दिएको छ है, एकैछिन। अब यो स्याम्पल साइज 400 दिएको छ, स्याम्पल मिन 1570 आवर्स छ, स्याम्पल स्ट्यान्डर्ड डेभिएसन यस हो 150 आवर्स, पपुलेसन मिन 1600 आवर्स छ, अनि अल्फा चाहिँ 1% यो दिएको छ है। अनि कन्फिडेन्ट यहाँ 99% भनेको छ। यो कन्फिडेन्स यो चाहिँ यो 1 सँग म्याच खाएको हो है। अनि स्ट्यान्डर्ड एरर हामीले निकाल्नु पर्यो। सिग्मा छैन भने यस छ, यस बाई रुट एन हुन्छ, किनकि क्यापिटल एन यहाँ छैन। यो स्ट्यान्डर्ड एरर लेख्न मिल्छ कि मिल्दैन? यस गिभन छ भने -1 हुन्छ, तर एन को भ्यालु 30 भन्दा ठुलो भएर हामी एन नै लेख्छौँ है। त्यसैले यस बाई रुट एन यो स्ट्यान्डर्ड डेभिएसन हो। त्यसैले यो कुरा क्लियर हुने है। त्यसपछि हामी प्रोसिडरमा जान्छौँ। टेस्टको 5 वटा क्राइटेरियामा नल हाइपोथेसिसमा यो इक्वल टु लेख्छौँ 1600 आवर्स। यसको मिनिङ हो देयर इज नो सिग्निफिकेन्स डिफरेन्स बिट्विन स्याम्पल मिन एन्ड पपुलेसन मिन। अनि यो अल्टरनेटिभ हाइपोथेसिस ग्रेटर देन भनेको छ, त्यसैले हामी ग्रेटर देन लेख्छौँ। द्याट इज कल्ड वन टेल टेस्ट है। यो क्वेसनले यो चाहिँ मेन सेकेन्ड राम्रोसँग ध्यान दिनु होला है। सेकेन्ड क्वेसनमै पढेर हेर्नुपर्छ। अनि टेस्ट स्ट्याटिस्टिक्सको फर्मुला हाम्रो सेम छ, यही स्याम्पल मिन माइनस पपुलेसन मिन डिभाइडेड बाई स्ट्यान्डर्ड एरर। भ्यालु सेट गर्ने यो माइनस आयो, माइनसको कारणले मोडुलस लिनुपर्छ। अब टेबल भ्यालु चाहिँ 1% मा हो। यो 1% मा तर वन टेल टेस्ट छ, त्यसैले जेड अल्फा मात्र राख्नुपर्छ है। वन टेल टेस्टमा जेड अल्फा मात्र राख्ने, अनि यो 0.01 मा हेर्ने। अब टेबल मैले देखाउँछु, त्यो 0.01 वन टेलमै गएर यो वन टेलको माथि 0.01 यहाँ छ है। यो माथि यसको मुनि यो सेकेन्ड बोल्ड लाइनको लास्ट लाइनको तल हेर्ने है। यो बोल्डको यो 2.326 नै भयो है। त्यसैले 2.326 नै राखिएको छ त्यहाँ। यो 2.362। अब भन त्यो क्याल्कुलेटेड भ्यालु ठुलो छ कि सानो छ? ठुलो आएपछि रिजेक्ट लेख्ने है। सिन्स यो ठुलो भएर रिजेक्ट हो, रिजेक्टको अर्थ हुन्छ इज सिग्निफिकेन्स डिफरेन्स हो है। इट इज सिग्निफिकेन्ट अर्थात् देयर इज सिग्निफिकेन्स डिफरेन्स बिट्विन स्याम्पल मिन एन्ड पपुलेसन मिन, त्यति लेख्ने। स्ट्यान्डर्ड एररको कुरा गर्यो भने त स्याम्पल मिन चाहिन्छ, स्ट्यान्डर्ड एरर चाहिन्छ, अनि अल्फा 1% हो। अनि 1% मा हामी यो रिजल्ट त्यही निकालेका छौँ, तर अल्फा बाई 2 यहाँ लिनुपर्छ। जहिले पनि कन्फिडेन्स इन्टरभलमा अल्फा बाई 2 नै राख्नुपर्छ है। यो 0.012 को हाफ हो। यसको भ्यालु सिम्प्लिफाई गर्दा 0.005 आउँछ। त्यो रिजल्ट हामी यहाँबाट हेर्ने हो। 0.005 यहाँ छ है। यो बोल्डको सेकेन्ड लाइन हो। यो सेकेन्डमा चाहिँ हामी चाहिँ माथि जाने यो 2.576 हो। त्यही रिजल्ट त्यहाँ राख्ने है।
2.576 अनि त्यसपछि फर्मुला युज गरेर यो 99% कन्फिडेन्स इन्टरभल हो स्याम्पल मिन प्लस माइनस फर्मुला राख्ने यो सिम्प्लिफाई गर्ने अनि कन्फिडेन्स इन्टरभल हो अहिलेको रिजल्ट पनि यो भित्र 1600 यो भित्र पर्दैन है त्यसरी यो चाहिँ रिजेक्ट भयो यतिसम्म काम गर्ने है मैले चाहिँ यहाँ क्वेशन पनि पठाइदिन्छु दुई तीनटा यो तीनवटा क्वेशन हो यो क्वेशनहरु बनाउने अनि भएन भने कुरा अब सोध्ने है मैले यहाँसम्म क्वेशन पठाउँछु 7 सम्म तर यो एन्सर सँग म्याच नगर्न पनि सक्छ है यो एन्सर अलिकति रङ हो मैले यहाँसम्म क्वेशन पठाउँछु यस थ्यांक यू है मैले यहाँसम्म एटेन्डेन्स म गर्दैछु म यहाँसम्म पठाउँछु है त्यो यो हैन यो 2 आजको डेट हाम्रो कति छ है 90 ल भयो है ल हुन्छ ज्यादा हुन्छ तिमीहरुको टाइम पनि अब 3 मिनेट बढी भयो है छोड्दा हुन्छ बिस्तारै थ्यांक यू है